नमस्कार। राति 8 बजेको जनता समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। म कावेरी पौडेल। सबैभन्दा पहिले प्रमुख समाचार। रामेछापको लुबुघाटमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुग्यो। घाइतेहरूको काठमाडौँ र धुलीखेलमा उपचार हुँदै। मानवीय सेवाका लागि समर्पित नेपाल रेड क्रस सोसाइटी भित्रको विवाद चरम उत्कर्षमा। आफूहरू वैधानिक भएको दुवै तदर्थ समितिको दावी। बैंकिङ सहजता बनाउने गरी मौद्रिक नीति ल्याउन निजी क्षेत्रको माग। उत्पादनशील क्षेत्रमा बढी कर्जा लगानी गर्ने नीति बनाउन बैंकर्सहरूको सुझाव। अमेरिकाको सिकागोमा परेडका क्रममा अन्धाधुन्द गोली प्रहार गर्ने युवक। प्रहरीको नियन्त्रणमा। युवकको साथबाट बन्दुक बरामद भएको प्रहरीद्वारा जानकारी। र क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोलीसँग प्रतिस्पर्धा गर्दै। खेल राति 9:45 बजे हुने। अब पूरा समाचार। रामेछापको लुबुघाटमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको छ। घटनास्थलमा 9 जना र उपचारका क्रममा धुलीखेल अस्पतालमा 4 जना गरी 13 जनाको मृत्यु भएको हो। उपचारका लागि धुलीखेल अस्पताल ल्याइएका 24 जना मध्ये 4 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब उपरीक्षक राजकुमार थिङले जानकारी दिनुभयो। अस्पतालमा उपचारका क्रममा मृत्यु हुनेमा सुनापथि गाउँपालिका 5 का 34 वर्षीय खड्ग बहादुर विक र अन्य 2 जना पुरुष र 1 जना महिला रहेका छन्। घाइते मध्ये 20 जनाको धुलीखेल अस्पताल र 1 जनाको शिर मेमोरियल अस्पताल बनेपामा उपचार भइरहेको छ। सुनापथि गाउँपालिका 3 हिलेदेवीबाट काठमाडौँ आउँदै गरेको अरनीको यातायातको बा 3 ख 8396 नम्बरको बस दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। गम्भीर घाइते 3 जनालाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको छ। प्रहरी प्रमुख थिङका अनुसार घटनास्थलमा मृत्यु हुनेमा सुनापथि गाउँपालिकाका समरिता तामाङ, ठुला तामाङ, खड्ग विक, कमला तामाङ, कान्छी माया भन्ने, शुभलक्ष्मी सन्जु आले मगर तथा काभ्रेको रोसी गाउँपालिकाका सुदीप गजमेर रहेका छन्। अरू 2 जनाको शनाखत हुन बाँकी रहेको जनाइएको छ। बस सडकबाट करिब 100 मिटर तल भिरमा खसेको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल ट्रेड युनियन कांग्रेसले आयोजना गरेको स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रममा प्रधानमन्त्री देउवाले गठबन्धनमा भएका राजनीतिक समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको हो। उहाँले एउटै पार्टीमा पनि समस्या हुने गरेको भन्दै गठबन्धनमा आएका कुर्सीका समस्याहरूलाई सामान्य रूपमा लिन आवश्यक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले मोरङको विराटनगरमा रहेको भवनलाई स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको नाममा संग्रहालय बनाउने कुरा स्वागत योग्य रहेको बताउनुभयो। उहाँले संग्रहालय बनाउने कुरामा सरकारले सहयोग गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। ठुलो कुरा नै होइन, हामी यसमा पहल गर्ने नै छौँ। अरू कुरा गिरिजा प्रसाद कोइरालाले कहिले नथाक्ने नेताको रूपमा मैले लिएको छु, सधैँ लडिरहने नेताको रूपमा लिएको छु मैले। प्रधानमन्त्री देउवाले सधैँ जनताको लागि लडिरहने नेता गिरिजा प्रसाद कोइरालाको शालिग अनावरण गर्न पाउँदा खुसी लागेको बताउनुभयो। उहाँले स्वर्गीय नेता कोइरालाले दलहरूबीच सहकार्य र सहमति गरेर अघि बढ्नुपर्ने कुरा बारम्बार भनिरहने उल्लेख गर्दै आज पनि सहमति र सहकार्यको कुरा सान्दर्भिक रहेको बताउनुभयो। प्रधानमन्त्री देउवाले नेपाल ट्रेड युनियन कांग्रेसको कार्यालयमा ट्रेड युनियन कांग्रेसका संस्थापक अध्यक्ष स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको अर्धकदको शालिग अनावरण गर्नुभयो। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले गठबन्धन टुटे देश दुर्घटनातर्फ जाने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा नेपाल ट्रेड युनियन कांग्रेसले आयोजना गरेको स्वर्गीय नेता गिरिजा प्रसाद कोइरालाको
शालिक अनावरण कार्यक्रममा उहाँले गठबन्धन रूपी विमान आकाशमै रहेकाले सुरक्षित अवतरण नगरे दुर्घटनातर्फ जाने बताउनुभयो। आगामी वंशिपछि मात्रै सम्भवतः गठबन्धन रूपी विमानले सुरक्षित अवतरण गर्ने बताउनुभयो। पाक्दले एउटै जहाज चढेका छौँ। जहाज चढिसक्यौँ, जहाज उडिसकेको छ, जहाज आकाशमा छ, जहाज ल्यान्डिङ भएको छैन। अब हामीले त्यो जहाजलाई सेफ ल्यान्डिङ कसरी गर्ने भनेर हामी चिन्तन र चिन्ता गरिरहेको बेलामा त्यही जहाजभित्र बसेर साथीहरूले न्यार न्यार मुर मुर गर्न हुन्न भन्ने मेरो ठहर छ। उपसभापति गुरुङले गठबन्धनभित्र नै एक दलले अर्को दललाई आरोप लगाउँदा अपरिपक्व राजनीतिज्ञले देश सञ्चालन गरेको पुष्टि हुने दावी गर्नुभयो। उहाँले सधैँ देश गरीब बनाएर काम गर्नु नहुने भन्दै सरकार सञ्चालनकर्ताले मुलुक र व्यवस्थालाई समृद्धिसँग जोड्ने अर्जुन दृष्टि राख्न आवश्यक रहेको बताउनुभयो। उहाँले व्यवस्था परिवर्तन गरेर पनि जनताको अवस्था परिवर्तन गर्न नसकेको बताउनुभयो। मानवीय सेवाका लागि समर्पित नेपाल रेडक्रस सोसाइटी भित्रको विवाद उत्कर्षमा पुगेको छ। दुवै तदर्थ समितिले आफूहरू वैधानिक भएको बताउँदा अदालतको निर्णयले रिक्तताको अवस्था सृजना गर्दा विवाद झन उत्कर्षमा पुगेको हो। मानवीय सेवाका लागि समर्पित नेपाल रेडक्रस सोसाइटीको प्राङ्गणभित्र देखिएको पदको लडाई अस्वाभाविक छ। दुई तदर्थ समितिका संयोजकबीच कार्यभारको लागि सङ्घर्ष जारी छ। विक्रमसम्म 2077 श्रावणमा नियमित अधिवेशन हुन नसकेपछि नेपाल रेडक्रसको समिति भङ्ग गरी नेत्र तिमसिनाको नेतृत्वमा तदर्थ समिति गठन गरिएको थियो। समाज कल्याण परिषद ऐन 2049 अनुसार भङ्ग भएको 3 महिनामा निर्वाचन गर्नुपर्ने भए पनि कोरोनाका कारण समितिको म्याद थप 1 वर्ष थपिएको थियो। सो अवधि समेत सकिन लागे पश्चात तिमसिना नेतृत्वमा समितिले असोजमा निर्णय गरेर कार्तिक 4 गतेबाट लागू हुने गरी माघको 2 गतेसम्मका लागि 3 महिनाको म्याद आफैलाई थप गर्यो, जसलाई उच्च अदालत पाटनले सदर गर्यो। सरकारले भने उक्त निर्णय असोजमा नै भएको देखाउँदै पुस 2 गते नै कार्यभार सकिएको बताएर 2078 पौष 14 गते सुदर्शन नेपालको संयोजकत्वमा 3 महिनाको लागि पहिलोपटक अर्को तदर्थ समिति गठन गरेको थियो। अदालतमा मुद्दा परेपछि पुस 23 गते अदालतले नयाँ समितिलाई यथास्थितिमा राख्न अल्पकालीन अन्तरिम आदेश दिँदै पौष 27 को लागि म्याद तामेली गरेको थियो। यद्यपि सो आदेश उपर अदालतले अन्तरिम आदेश अझसम्म गरेको छैन। अदालतबाट नयाँ समितिको नियुक्तिलाई यथास्थितिमा राख्ने अल्पकालीन आदेशको अर्थ पुरानैको निरन्तरता दिनुका रूपमा लिएको र यसैबीचमा समयावधि सकिए पनि अन्तरिम आदेश नआएकाले आफूले नै पदभार गरेको नेत्र तिमसिनाको आशय छ। अस्ति पुस 23 गते भएको अदालतको फैसलाले पनि मेरै नेतृत्वको उसलाई समितिलाई वैधानिकता दिएर अर्को सुदर्शन नेपालको नेतृत्वलाई काम नगराउनु भनेको थियो। अहिले फेरि पुनः 16 असाढमा 79मा मलाई फेरि हाम्रो समितिलाई नै अल्पकालीन अन्तरिम आदेश दिएर सरकारले अहिले गरेको निर्णय लागू नगराउनु भनेको थियो र हामी अस्ति आइतबारै हामी खास गरेर आज मेरो नेतृत्वको समिति पदस्थापना गर्न आएको। अदालतले 27 गतेका लागि अर्को समय तोकेको भए पनि कोरोनाका कारण अदालतको समय पटक पटक सर्यो र अन्तरिम आदेश दिने उक्त दिन अझैसम्म आएको छैन। पौषमा नियुक्ति पाएका सुदर्शन नेपालको कार्यकाल अदालतको अन्तरिम आदेश पर्खिँदा नै सकियो। पुनः सरकारले 2079 जेठ 31 गते अर्को निर्णय गर्दै उनलाई दोहोऱ्याएको छ। तर पुनः अदालतले असार 16 गते निर्णय गर्दै उक्त निर्णय समेत कार्यान्वयन नगर्न अन्तरिम आदेश नै जारी गरेको छ। त्यस्तै अदालतले अल्पकालीन अन्तरिम आदेशको लागि 27 गतेको अर्को म्याद तामेल समेत गरेको छ। सर्वोच्चको उक्त आधिकारिक पत्र नआएको र पूर्व तदर्थ समितिको समेत म्याद सकिसकेकाले आफूहरूले नै पदभार गरेको पछिल्ला संयोजक सुदर्शन नेपालको दाबी छ। त्यो अदालतको उलाई हेर्दाखेरि हामीले साँच्चै नै भन्यो भने हामीले पनि नगर्नु, उसले पनि 16 गतेको अन्तिम फैसलाले के भन्छ भने नेपाल सरकारको 31 गतेको निर्णयलाई कार्यान्वयन नगराउनु भनेपछि ठिकै छ। कहिलेसम्मलाई त भन्दा 27 गतेसम्म आउने 27 गतेसम्म आउने 27 गतेसम्मलाई नगर्नु भनेको छैन, हामी पनि गर्दैनौँ भनेर बस्यौँ। तर यहाँनिर विडम्बनापूर्ण कुरा के छ भने अहिलेसम्म हामीलाई त्यो जानकारी छैन औपचारिक रूपमा। कार्यालयका कर्मचारीहरू भने नेतृत्वले स्रोतको दुरुपयोग गर्ने गरेको आरोप लगाउने गरेका छन्। हामीसँग रेकर्ड छ, उहाँहरूले ससुराली जाँदा
आफ्नो घर जाँदा, पार्टीको काममा जाँदा, पार्टीको प्रतिनिधि जाँदाखेरि महिनौँ दिन लगाएर गाडी रोकेछ यही नेत्रप्रसाद तिमसाको नेतृत्वको सदस्यहरूले गरेको। यो कुरा ख्याल गर्नुहोस्। अब यदि आधिकारिक चिठी संस्थामा दर्ता भयो भने हामी उहाँहरूलाई पनि यो कुनै पनि स्रोत र साधनहरू प्रयोग नगर्नुहोस् भनेर हाम्रो दबाब हुन्छ। उहाँहरूलाई मात्रै दुवै पछाडि दबाब हुन्छ हाम्रो, हामी दिँदैनौँ त्यति दुरुपयोग गर्न। तर उहाँहरूले जुन अहिले आरोप लगाउनु भइरहेछ, मैले के गरेँ भनेर उहाँहरूलाई चाहिँ एकचोटि आफ्नो अनुहार आफै हेर्नु भनेर भनिदिनु होला। विशेष गरी नेपाल रेड क्रस सोसाइटीले भूकम्पका समयमा करिब 16 अर्ब रुपैयाँ सरकारलाई जानकारी नै नदिई विभिन्न स्रोतबाट खर्च गरेको सरकारी समितिले निष्कर्ष निकाले पश्चात सरकार यसको शुद्धिकरणमा लागेको थियो। सरकारको निर्णय एकातिर र सर्वोच्च अदालतले गरेको आदेशले नेपाल रेड क्रस सोसाइटीले आफ्नो नियमित कार्य गर्न सकिरहेको छैन। यसका लागि नेपाल सरकारले तत्परता ल्याएर नेपाल रेड क्रस सोसाइटीभित्र देखिएको समस्या समाधान गर्नुपर्ने देखिन्छ। क्यामेरामा जेपी श्रेष्ठका साथ विकास पौडेल, काठमाडौँ। गृहमन्त्री बालकृष्ण खाँडले बढ्दो सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर सरकारले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा संघीय प्रहरीलाई दिने तयारी गर्नु परेको बताउनु भएको छ। मंगलबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल प्रहरी र प्रदेश प्रहरी ऐन 2076लाई सम्बोधन गर्न बनेको विधेयकमाथि सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिने क्रममा गृहमन्त्री खाँडले सो विधेयकमा सरकारले प्रदेश प्रहरीको अधिकार कटौती गरेर संघीय प्रहरीलाई दिने कुनै मनसुवा नराखेको पनि पटक पटक दोहोर्याउनु भयो। राजधानी काठमाडौँमा दैनिक जस्तो सुरक्षा संवेदनशीलताका घटना बढ्दै गइरहेको उल्लेख गर्दै गृहमन्त्री खाँडले यस्ता घटनामा नागरिकको सुरक्षाका लागि पनि प्रहरी परिचालन बढाउनु पर्ने बाध्यात्मक अवस्थामा सरकार रहेको स्मरण गराउनु भयो। यो सरकारमा रहँदाखेरि मात्रै होइन कि राज्य चाहिँ नै स्थायी नै हुन्छ, सरकारको निरन्तरतै हुन्छ। त्यसले सरकारले जुन यो विधेयक ल्याएको छ यो राजधानीको सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर ल्याएको हो र यसमा चाहिँ नि प्रदेशको या प्रदेश प्रहरीको अधिकार कटौती गर्ने यो चाहिँ नि मनसुबै होइन। बैठकमा सत्तारूढ माओवादी केन्द्रकी सांसद यशोदा गुरुङ सुवेदीले भने सरकारले संघीयताको मर्म विपरीत प्रदेश प्रहरीको अधिकार कटौती हुने गरी सो विधेयक ल्याएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। उहाँले राजधानी काठमाडौँको सुरक्षा व्यवस्थाका लागि विद्यमान कानुनी व्यवस्था नै पर्याप्त रहेको जिकिर समेत गर्नुभयो। दसम्म यसको व्यवस्था छ। यो सबै हेर्दाखेरि चाहिँ प्रदेश प्रहरीलाई आवश्यक समन्वय गरेर नेपाल प्रहरीले धेरै नै काम गर्न सक्छ। त्यसमा पनि अब नेपाल सरकारको सहयोग भयो भनेपछि, नेपाल सरकारले तोकिदियो भनेपछि यसले धेरै ठाउँ चाहिँ लिएर काम गर्न सक्ने भएपछि त भ्यालीको सुरक्षाको लागि चाहिँ धेरै समस्या पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद खगराज अधिकारीले अध्यागमन विभागको सुरक्षामा लापरवाही नगर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले संघ प्रदेश र स्थानीय तहको सहकार्यमै सबै काम गर्नुपर्ने भएकाले काठमाडौँ उपत्यकाको सुरक्षाको जिम्मा संघीय प्रहरीलाई दिने कानुनी प्रबन्ध गर्दा गलत नहुने धारणा समेत राख्नुभयो। संघीयताको अब हाम्रो होल्डिङ टुगेदर कमिङ टुगेदरका प्रिन्सिपलहरूलाई पनि हेरेर सबै हेरेर बनाएको संविधान। त्यसमा प्रदेश सिधै चाहिँ नि केन्द्र प्रदेश अनि त्यसपछि स्थानीय त होइन, त्यसमा सहमति सहकार्य र सहअस्तित्वका 3 फन्डामेन्टल प्रिन्सिपलका आधारमा हामीले संविधान बनाएको हुनाले यो केन्द्रको 400 भित्र पर्छ सेक्युरिटी त प्रदेशको अधिकार खोज्नेभित्र पर्दैन। हाम्रो संविधानको दायराभित्रै पर्छ, संविधान संहितासँगै सम्बन्धित पर्छ। सांसद अधिकारीले बदलिदो अन्तर्राष्ट्रिय परिवेशसँगै राजधानी काठमाडौँको सुरक्षा संवेदनशीलता बढ्दै गएको पनि उल्लेख गर्नुभयो। जनता समाचारमा अब छोटो विश्राम। जनता समाचारमा अब थप समाचार। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसले निर्वाचन आयोगद्वारा प्रस्तावित निर्वाचन सम्बन्धी विधेयकको बारेमा छलफल सुरु गरेको छ। मंगलबार दिउँसो पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको पार्टी पदाधिकारी बैठकमा सो विधेयकको बारेमा छलफल प्रारम्भ गरिएको हो। उम्मेदवारी दर्ता हुनेदेखि मतगणनाका लागि गरिने व्यवस्थाहरूलाई
समावेश गरेर निर्वाचन आयोगले प्रस्ताव गरेको सो विधेयकको बारेमा पार्टीभित्र प्रारम्भिक छलफल सुरु गरिएको केन्द्रीय सदस्य मीन विश्वकर्माले जानकारी दिनुभयो। बैठकमा पार्टीको भातृ संस्थाको विधानमा एकरूपता ल्याउने विषयमा के भइराखेको छ भन्ने विषयमा पनि छलफल गरिएको थियो। पार्टीको अब बस्ने केन्द्रीय समिति बैठकमा त्यसलाई पारित गराउने गरी पदाधिकारी बैठकमा छलफल गरिएको पनि विश्वकर्माले बताउनुभयो। एजेन्डा त आज हामीले छलफल गरेनौँ, त्यो सभापतिकै उपस्थितिमा गर्ने हो। आज चाहिँ भातृ संस्थाहरूको विधानको एकरूपताका बारेमा के भइराखेको छ भन्ने कुरामा छलफल भयो र निर्वाचन आयोगले अगाडि सारेको दल सम्बन्धी अथवा निर्वाचन सम्बन्धी, दल सम्बन्धी होइन, निर्वाचन सम्बन्धी विधेयकको बारेमा प्रारम्भिक छलफल भयो। यति नै हो। नेपाली कांग्रेसले तत्कालीन केन्द्रीय सदस्य एनपी साउदको नेतृत्वमा गठित कार्यदललाई भातृ संस्थाहरूको विधानमा एकरूपता ल्याउने जिम्मेवारी दिएको थियो। त्यसैलाई केन्द्रीय समितिबाट पारित गराउनु पर्ने भएकाले छलफल गरिएको सहमहामन्त्री विश्वकर्माको भनाइ थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङले सरकारको योजना अन्तर्गत हरेक पालिकामा बन्ने पालिका अस्पतालमा आँखा र दाँतको उपचार हुने व्यवस्था गरिने बताउनु भएको छ। नेपाल चिकित्सक आयुर्वेद संघको 25औं स्थापना दिवसलाई सम्बोधन गर्दै मन्त्री खापुङले सरकारको योजनामा प्रत्येक वडामा कम्तीमा पनि एउटा स्वास्थ्य चौकी हुनुपर्ने प्रावधान रहेकाले योजना अनुसार नै सरकार अघि बढिरहेको बताउनुभयो। उहाँले प्रत्येक वडामा नसके पनि एउटा पालिकामा कम्तीमा 15 बेड क्षमताको अस्पताल निर्माण गर्ने लक्ष्य सरकारको रहेको बताउनुभयो। सरकारको चाहिँ महत्त्वपूर्ण आर्थिक हिस्सा स्वास्थ्य क्षेत्रमा लगानी छ। अहिले हामी संघीयताको चाहिँ अभ्यासमा छौँ। प्रत्येक वडामा कम्तीमा पनि एउटा स्वास्थ्य चौकी हुनुपर्छ भन्ने सरकारको चाहिँ घोषणा छ। प्रत्येक पालिकामा 5, 10, 15 बेडसम्मको चाहिँ हस्पिटल हुनुपर्छ भन्ने सरकारको घोषणा छ, योजना छ। त्यो योजना अनुसार नै सरकार अगाडि बढिरहेको छ। मन्त्री खापुङले सिंहदरबार वैद्यखानाको मर्मत सम्भार र सम्वर्धन हुन नसक्दा नाजुक स्थितिमा पुगेको बताउनु भएको छ। उहाँले वैद्यखानाको सुधारका लागि नयाँ नेतृत्व पुगेकाले अबका दिनमा सुधार हुनेमा आफू विश्वस्त रहेको पनि बताउनुभयो। नेपाल सरकारले पारित गरेको वन नियमावली 2079 खारेज गर्न सामुदायिक वन उपभोक्ता महासंघ नेपालले माग गरेको छ। सरकारले सार्वजनिक गरेको सो नियमावली संविधान, संघीयता, सामुदायिक वन र महिला अधिकार विरोधी व्यवस्थाहरू समावेश भएको भन्दै महासंघले विरोध जनाएको हो। मंगलबार बबरमहल स्थित वन परिसरमा महासंघले सरकारले ल्याएको वन नियमावली जलाएर खारेज गर्न माग गरेको हो। सामुदायिक वन उपभोक्ता महासंघ नेपालको नेतृत्वमा भएको सडक आन्दोलनका माध्यमबाट वन नियमावलीको अन्तिम मस्यौदामा सामुदायिक वन अधिकार सुनिश्चित गरेको थियो। तर उक्त नियमावलीमा समावेश केही बुदाहरूले नेपालको वन क्षेत्रमा गम्भीर किसिमको प्रतिगमन हुने हुँदा खारेज गर्नुपर्ने माग महासंघले गरेको छ। हिजो जंगल बचाउनु थियो, मरुभूमि भइसकेको थियो, त्यति बेला को चाहियो भन्दा गरिब विपन्न महिला दलित चाहियो। वन जोगाउनको लागि वन हराभरा भयो। अब को चाहियो भन्दा ठुला ठुला धनाढ्य घरानिया परिवारको हातमा उहाँले सम्झौता गर्न तयार हुनुभयो। त्यति मात्रै भएन, वन यसले भनेको छैन आज चाहिँ खोला नदीको मात्रै होइन, जङ्गलभित्रको ढुङ्गा गिटी बालुवा निकालेर खानी निकालेर बेच्न तयार भयो वन मन्त्रालय। यसमा कसको साँठगाँठ छ? किन यतिसम्म गिरिएर वन मन्त्रालयले यस्ता खालका नियम र कानुनको विरुद्धमा नियमावलीहरू ल्याइराखेको छ? सामुदायिक वनको सफलताको सन्दर्भमा महिला तथा पुरुषको योगदान बराबर भएकाले कार्य समितिमा कम्तीमा 50% महिला प्रतिनिधित्व हुने व्यवस्था भए तापनि उक्त व्यवस्थालाई हटाएको महासंघको आरोप छ। समुदायको आवाज सुनवाई बिना ल्याइएको वन नियमावलीको विरुद्धमा निरन्तर रूपमा सामुदायिक आन्दोलन गर्ने महासंघले बताएको छ। छाता संगठनको रूपमा रहेको सामुदायिक वन उपभोक्ता महासंघ र निजी वन लगायतले
प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संस्कृति र सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गरी पर्यटन प्रवर्धन गर्नुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा आयोजित नेपाल संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको 12औं प्रज्ञासभा समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले देशको संस्कृति र सम्पदालाई अन्तर्राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्नुपर्ने बताउनु भएको हो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्न सकेमा नेपालको विशिष्ट पहिचान स्थापित हुनुका साथै पर्यटन प्रवर्धन हुने पनि बताउनुभयो। उहाँले नेपाल सांस्कृतिक विविधताले सम्पन्न मुलुक भएको उल्लेख गर्दै सांस्कृतिक विविधता नेपालको अमूल्य राष्ट्रिय सम्पदा भएको बताउनुभयो। यस्ता कलाकारहरूलाई आफ्नो विविधताको क्षेत्रमा थप प्रोत्साहित गर्दै उनीहरूलाई सहकारी समन्वय बनाउँदै उनीहरूको प्रतिभालाई राष्ट्रिय हितमा अधिकतम मात्रामा प्रयोग परिचालन गर्ने यस प्रतिष्ठानले विशेष जोड दिन आवश्यक छ। कला संस्कृति संरक्षण र प्रबन्धनको क्षेत्रमा प्रतिष्ठानले अगाडि बढाएका संरचनात्मक कार्यलाई कार्यान्वयन सरकारले आवश्यक सहयोग उपलब्ध गराउने कुरामा आश्वासन दिन चाहन्छु। प्रधानमन्त्री देउवाले लोकतन्त्रको स्थापना र संवर्धनमा कलाकार र साहित्यकारहरूको अमूल्य योगदान रहेको बताउनुभयो। त्यसैगरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले लोक संगीत, लोकनाट्य र लोकनृत्यहरू लोप हुँदै गइरहेको बताउनुभयो। उहाँले यिनको संरक्षण र संवर्धन गर्नु राज्यको दायित्व भएको बताउनुभयो। वास्तवमा सच्चा कलाले मानिसलाई बाँच्न सिकाउँछ। हाम्रा कतिपय लोक संगीत, लोकनाट्य, लोकनृत्य लोप भइसकेका छन्। कतिपय क्रमशः लोप हुँदै गइरहेको अवस्था छन्। यिनको संरक्षण र संवर्धन गर्नु हाम्रो एक महत्त्वपूर्ण अभिभार हो भने विश्व मञ्चमा हाम्रा संगीत तथा नाट्य कलालाई प्रस्तुत गर्नु पनि अर्को महत्त्वपूर्ण काम हो भन्ने मलाई लाग्दछ। मन्त्री श्रेष्ठले लोक संगीत, नाट्य र नृत्यको दीर्घ साधकहरूको सम्मान गर्दै भावी पुस्ताको सहभागिता बढाउँदै लैजानु आवश्यक रहेको बताउनुभयो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठले निजामती कर्मचारीलाई नयाँ वातावरण दिने काम भइरहेको बताउनु भएको छ। मंगलबार मन्त्रालयले आयोजना गरेको कर्मचारीको नयाँ सोच इनोभेटिभ आइडिया प्रस्तुतिका लागि प्रतिभा डबली अन्तिम चरणको छनौट कार्यक्रममा बोल्दै उहाँले सरकारी सेवामा कार्यरत कर्मचारीको बीचमा प्रतिभाको प्रतिस्पर्धा गर्नुले आगामी दिनमा अध्ययन र अनुसन्धानको पाटोलाई थप सुदृढ गर्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्री श्रेष्ठले बहुआयामिक प्रतिभाका धनीलाई एक ठाउँमा उभ्याउने उक्त प्रयासको खुलेर प्रशंसा समेत गर्नुभएको थियो। कर्मचारीहरूको बीचमा एक किसिमको एउटा ट्यालेन्ट वार जस्तै हो। आफ्नो खुदी, आफ्नो क्षमता त्यसलाई यसरी प्रतियोगिताको माध्यमबाट अगाडि सार्दा अझ उहाँहरू भविष्यमा राम्रो काम गर्ने, अध्ययन अनुसन्धान गर्ने र निजामती सेवामा मात्रै होइन यसको प्रभाव अन्यत्र पनि यसले विकास गर्दै विस्तार गर्दै लान्छन्। मुख्य सचिव बैरागीले प्रतिभाको कदर, सम्मान र प्रतिभाको उचित वातावरण सृजना गरेर प्रस्फुटन हुने मौका दिने हो भने निजामती सेवाले फड्को मार्ने दावी गर्नुभयो। उहाँले उक्त कार्यक्रमले विदेशमा भएकालाई स्वदेश फर्काउन वातावरण बनाउने विश्वास समेत व्यक्त गर्नुभयो। बहुआयामिक प्रतिभाका धनीहरूलाई त्यो जुनसुकै क्षेत्रको होस्, त्यो जुनसुकै समुदायको होस्, त्यो जुनसुकै पेसामा आबद्ध होस्, त्यसलाई एक ठाउँमा उभ्याएर राष्ट्रको विकासका लागि सोच्न बाध्य बनाउँछ। त्यसैले म सम्पूर्ण उपस्थित महानुभावहरूलाई आग्रह गर्न चाहन्छु, प्रतिभाको कदर गर्ने, प्रतिभाको सम्मान गर्ने, प्रतिभालाई उचित वातावरण सृजना गरेर प्रस्फुटन हुने मौका दिनु निजामती सेवाले भोलि फड्को मार्नेछ। कार्यक्रममा निजामती क्षेत्रमा आबद्ध भएका 10 जनाले विभिन्न विधामा आफ्नो प्रस्तुति दिएका थिए। कार्यक्रममा सूचना तथा प्रविधि मन्त्रालयका सचिव वैकुण्ठ अर्याल, आइडिया स्टुडियोका अध्यक्ष डाक्टर छिरिङ लामा लगायत विभिन्न कर्मचारीहरूको उपस्थिति थियो। अब आर्थिक समाचार।
आगामी मौद्रिक नीतिमा आत्मनिर्भर अर्थतन्त्र बनाउनका लागि बैंकिङ सहजता बनाउने गरी मौद्रिक नीति ल्याउन निजी क्षेत्रले माग गरेका छन्। आगामी मौद्रिक नीतिको सुझाव संकलनका लागि काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा निजी क्षेत्रमा छाता संगठनका प्रमुखहरूले यस्तो सुझाव दिएका हुन्। निजी क्षेत्रले पछिल्लो समय भोगिरहेको बैंकिङ तरलता, बैंकिङ कर्जामा सहुलियत, कृषि पर्यटन र उत्पादन वृद्धि गरी आत्मनिर्भर अर्थतन्त्र बनाउने गरी मौद्रिक नीति ल्याउनु पर्नेमा जोड दिएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले बैंकिङ प्रणालीमा रहेको तरलता सहज बनाउने मौद्रिक नीति आउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले बैंकिङ कर्जा अनुत्पादक क्षेत्रमा बढी गएकाले त्यसलाई नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। कतिपय अनुत्पादक चाहिँ क्षेत्रमा भन्नाले बढी क्रेडिट चाहिँ फेसिलिटीहरू ब्याङ्कहरूले गरे भन्ने एउटा चाहिँ सँगसँगै छ। डेफिनेटली त्यता हेर्नुपर्ने चाहिँ होला। तर सँगसँगै अहिलेको चाहिँ अवस्था चाहिँ कस्तो छ भने जस्तो हाइड्रो पावर प्रोजेक्टहरू जुन अहिले अनगोइङ चाहिँ छ, जुन कन्स्ट्रक्सनमा गइराखेको चाहिँ हाइड्रो पावर प्रोजेक्टहरू चाहिँ छ र तिनीहरूको अघि पनि सायद यहाँ चाहिँ आइपानको चाहिँ साथीहरूले भन्नुभयो त्यो प्रोजेक्टहरू चाहिँ लाई जुन एउटा चाहिँ लिमिट पास भइसकेको एमाउन्ट पनि वास्तवमा डिस्पर्स गर्न चाहिँ नसक्ने अवस्था चाहिँ छ। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु कुमार अग्रवालले आगामी मौद्रिक नीतिमा पछिल्लो समय उद्योगी व्यवसायीहरूले भोग्नु परेको समस्या सहजीकरण हुने आशा लिएर बसेको बताउनुभयो। उद्योगी व्यवसायीहरूले तरलता अभाव, लगानीको वातावरण असहज जस्ता समस्या भोगिरहेको बताउँदै पछिल्लो 6 महिनाको बीचमा 60 अर्ब बराबरको लगानी बढेको दावी गर्नुभयो। अध्यक्ष अग्रवालले पेट्रोलियम पदार्थ र बजारमा भएको अत्याधिक मूल्य वृद्धिलाई सहजीकरण गर्ने मौद्रिक नीति आवश्यक रहेको पनि बताउनुभयो। 6 महिनामा हामीले करिब 50 देखि 60 अरब रुपियाँको लगानी हामीहरूको बढेको छ। 5-6 महिनामा एक माघदेखि अगर हामीले कुरा गर्ने हो ज्येष्ठ मसानसम्ममा करिब 50-60 अरब को मात्रै लगानी बढेको छ। त्यसको मतलब के छ कि त्यो 50-60 अरबको लगानी यो हामीहरूको जीडीपी को 1% या टोटल लोन को पनि 1% या 1.5% को बीचमा छ, जुन मैले भन्न खोजेँ कि एकदमै नेग्लिजिबल लगानी भएको छ। अरू त्यही तरिकाले अरू जुन परिसूचकहरू पनि जुन छ इन लास्ट 6 मन्थ्समा इम्प्रुभमेन्टतिर गएका छन् जस्तो मलाई लागिरहेको छ। त्यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले आगामी मौद्रिक नीति निर्यातलाई प्रवर्धन गरी व्यवस्थित गर्ने किसिमको आउनुपर्ने बताउनुभयो। उहाँले बैंकिङ सुविधा 753 वटै स्थानीय तहसम्म पुर्याउनु पर्ने र गत वर्ष शेयर धितो कर्जामा लगाइएको 4-12 को सीमा समेत खारेज गरिनुपर्नेमा जोड दिनुभयो। बैंकको एप्रोच पनि 753 पालिकामा गाउँ-गाउँमै पुर्याउनु पर्यो कि मान्छेले घरमा पैसा नराखिकन बैंकमा राखौँ। आफूलाई चाहिने 5-10 हजार कि इमर्जेन्सी राख्यो भने अरू पैसा बैंकमा राख्ने बानी बसाल्यो भनेदेखि हाम्रो चाहिँ यो तरलताको पनि अभाव चाहिँ घटेर जान्छ भन्ने कुरा राख्न चाहन्छु। र अहिले चाहिँ जुन यो हामीले भइरहेको कुरामा चाहिँ तत्कालै अहिले सबै कुरा सबै क्षेत्रमा आइसकेका छ। यो शेयर मार्केटमा असाध्यै नै खरबौँ चाहिँ घाटामा लाखौँ मान्छे चाहिँ घरबार चाहिँ तपाईँको चाहिँ विस्थापित हुने अवस्था पुगेको छ भनेदेखि यो जुन 4-12 को सिलिङ कि त यो टोटल्ली हट्नु पर्यो, अन्यथा यसलाई केही व्यवस्थित गर्नु पर्यो। त्यस्तै नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले स्थानीय कच्चा पदार्थमा आधारित उद्योगलाई कर्जामा प्राथमिकता दिनुपर्ने सुझाव दिनुभयो। अध्यक्ष सिंहले विगतमा कोभिड प्रभावित उद्योगलाई दिएको कर्जा सुविधालाई घरेलु तथा साना उद्योग मैत्री बनाउनु पर्नेमा पनि जोड दिनुभयो। हामी चाहन्छौँ सहुलियत दिने हो भने त्यसलाई अलि फराकिलो मनले सहुलियत दिउँ, होइन त्यसलाई हात खुट्टा बाँधेर नै गर्ने हो भने त्यसलाई त्यस्तो किसिमको सहुलियतको आवश्यकता छैन। 5% लाई 7% मा गर्यो, 2% बढावा गर्यो, तर फ्ल्याटमा गरियो सबैलाई। मैले अघि नै भनिसकेँ हाम्रो आफ्नो अस्तित्व के छ, हामी लघु घरेलु साना उद्योगीको हकमा हामी रहेको अवस्थामा हामीलाई पनि त्यसैमा नजोडिदिनुहोस्, हामीलाई त्यसलाई फरक ट्रिट हुनुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी चाहन्छौँ त्यसलाई लोनमा पनि फरक दर रेटमा होस्। उद्योगी एवं व्यवसायीहरूले परियोजना धितो राखेर कर्जा लिन पाउनुपर्ने व्यवस्था गर्न पनि सरकारसँग माग गरेका छन्।
आगामी मौद्रिक नीतिमा उत्पादनशील क्षेत्रमा बढी कर्जा लगानी गर्नुपर्ने नीति ल्याउन बैंकर्सहरूले राष्ट्र बैंकलाई सुझाव दिएका छन्। राष्ट्र बैंकले जारी गर्ने मौद्रिक नीतिमा उत्पादन क्षेत्रमा कर्जा प्रभावलाई प्राथमिकता दिएर आत्मनिर्भर अर्थतन्त्र बनाउनु पर्नेमा बैंकर्सहरूले जोड दिएका छन्। राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति कार्यान्वयन गर्ने मुख्य अङ्गको रूपमा रहेका वाणिज्य बैंकका प्रमुखहरूले आगामी वर्षका लागि राष्ट्र बैंकले ल्याउन लागेको मौद्रिक नीतिको लागि दिने सुझावमा उत्पादनशील क्षेत्रमा लगानी बढाउने किसिमको मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई सुझाव दिएका छन्। बैंकहरूमा लागू भएको बेस रेट व्यावहारिक नभएको भन्दै मौद्रिक नीति मार्फत सुधार गर्न पनि सुझाव दिएको छ। प्राइसिङ नै इम्पोर्टेन्ट पार्ट हो, डिमान्ड र सप्लाई निर्धारण गर्ने हो र प्राइसिङ भनेको बेस रेट चाहिँ हाम्रो अलि व्यावहारिक छैन। हामी इन्डियाको पनि उदाहरण दिन सक्छौँ। त्यसलाई हेर्नु पर्यो र रिस्क प्रिमियमलाई मार्केट रिस्कसँग केन्द्रीकृत गएर हामी चाहिँ जान सक्यो भने ट्रान्सफर चाहिँ गर्नु पर्यो नि। कस्ट बढ्ने ट्रान्सफर गर्न नपाउने संसारमा नभएको कुरा हामी प्र्याक्टिस गर्छौँ। बोटल नेकमा काम गर्नु भएन, ओपन जानुपर्छ। जहाँ जहाँ रिल्याक्स दिनुपर्ने जहाँ जहाँ दिने कुरा हामी गरौँ र बेस रेटको क्यालकुलेसनलाई पनि हामीले अन्तिमको 3 महिनाको प्राइसिङलाई ट्रान्सफर गर्ने सिस्टम चाहिँ गरिदियो भने सबैजनाले हेल्दी काम गरौँ। त्यस्तै विकास बैंकर्स एसोसिएसनका अध्यक्ष तथा मुक्तिनाथ विकास बैंकका प्रमुख कार्यकारी अधिकृत प्रदुमन पोखरेलले उत्पादनमुखी उद्योग र कृषि उत्पादन तथा प्रशोधन उद्योगमा दिने कर्जाको जोखिम भार मौद्रिक नीति मार्फत घटाउनु पर्नेमा जोड दिनुभयो। उहाँले त्यस्तो कर्जामा जोखिम भार घटाउँदा सजिलै उद्योगले कर्जा पाएर आन्तरिक उत्पादन बढ्ने पनि जानकारी गराउनुभयो। अध्यक्ष पोखरेलले अहिले बैंकहरूबाट उत्पादन क्षेत्रमा निर्देशित मात्रै कर्जा लगानी भएको भन्दै राष्ट्र बैंकले तोकिएको प्रतिशत भन्दा बढी उत्पादन क्षेत्रमा लगानी गर्ने बैंकलाई प्रोत्साहन गर्नुपर्नेमा पनि जोड दिनुभयो। कृषि उत्पादन तथा प्रशोधन उद्योगमा दिइरहेको जुन कर्जाहरू छ त्यसमा केही जोखिम भार जुन लगाइएको छ अहिले त्यसलाई हामीले रिभ्यू गरेर कम गर्न सक्यौँ भने अलिकति सजिलोसँग कर्जा गएर आन्तरिक उत्पादन बढ्न सक्छ कि भन्ने एउटा सुझाव हुन सक्छ। जुन निर्देशित लगानी छ त्यसमा जति पर्सेन्टेज चाहिँ र तोकिएको छ लक्ष्य त्योभन्दा बढी गरेका संस्थाहरूलाई केही प्रोत्साहनको व्यवस्था हुन सक्छ कि। बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यानले बैंकहरूको नीतिमा कर्जा लगानी र उत्पादन क्षेत्रमा बढाउनुपर्छ भन्नेमा केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो। अध्यक्ष गोल्यानले विदेशबाट आउने रेमिट्यान्समा मौद्रिक नीति मार्फत थप 2% ब्याजको व्यवस्था गर्नुपर्ने पनि माग गर्नुभयो। अहिले बैंकहरूले 1% थप ब्याज दिइराखेको छ। अब यो मोनेटरी पोलिसीबाट कमसेकम त्यस्ता बैंकिङ सेक्टरमा आएका पैसालाई थप 2% ब्याज दिने चाहिँ व्यवस्था हुनु पर्यो भन्ने एउटा हाम्रो सुझाव छ। 1% बैंकले ऋण बढायो भने 0.5% महँगी बढ्छ। यो पनि यही रिपोर्टले देखाएको छ। यसको मतलब हामीले कहीँ न कहीँ चुक गरिराखेका छौँ। अब चाहिँ प्रोडक्टिभ सेक्टरमा लगानी गर्नु पर्यो। अध्यक्ष गोल्यानले बैंकहरूमा 10 लाखभन्दा बढी जम्मा गर्न नपाउने भएको भन्दै मौद्रिक नीति मार्फत 25 लाखसम्म बैंकको मुद्दती खातामा पैसा राख्न पाउने व्यवस्था गर्न पनि माग गर्नुभएको छ। जनता समाचारमा अब छोटो विश्राम। अब खेलकुद समाचार। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली क्यानाडासँग प्रतिस्पर्धा गर्ने भएको छ। पहिलो 1 दिवसीय अन्तर्राष्ट्रिय अन्तर्गत नेपालले आज क्यानाडाको सामना गर्न लागेको हो। किङ सिटी स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 9:45 मा सुरु हुनेछ। 2 खेलको 1 दिवसीय सिरिजका लागि क्यानाडा पुगेको नेपाल पहिलो खेलमा जित निकाल्दै सिरिजमा सुखद सुरुवात गर्ने लक्ष्य लिएको छ। नेपाल र क्यानाडा बीचको दोस्रो 1 दिवसीय बुधबार हुनेछ। विश्वकप लिग 2 अन्तर्गत स्कटल्यान्डमा आयोजना हुने त्रिकोणात्मक 1 दिवसीय सिरिज अघि नेपालले क्यानाडाको भ्रमण गरेको हो। यसअघि नेपाली टोलीले क्यानाडाको स्थानीय ओन्टारियो क्लबसँग 1 दिवसीय र अर्को T20 गरी 2 अभ्यास खेल खेलेको थियो। दुवै खेल नेपालले जितेको थियो। क्यानाडासँगको सिरिजपछि नेपाली टोली स्कटल्यान्ड प्रस्थान गर्नेछन्। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ।
चिर परिचित प्रतिद्वन्दी टाइम्सको चुनौतीलाई पन्छ्याउँदै रोयलले अन्डर 23 पुरुष बास्केटबल प्रतियोगिताको उपाधि जितेको छ। कृतिपुरको नयाँ बजार स्थित कवर हलमा मंगलबार भएको फाइनल खेलमा रोयलले टाइम्सलाई 66-57 को स्कोरमा हराउँदै उपाधि जितेको हो। खेलमा रोयलले पहिलो क्वार्टरमा 23-18 को स्कोरबाट अग्रता लिएको थियो। दोस्रो क्वार्टरमा पनि रोयलले अग्रतालाई कायम राखेको थियो। दोस्रो क्वार्टरमा 22-16 अग्रता लिएको रोयल तेस्रो क्वार्टर भने 8-10 पछि परेको थियो। अन्तिम तथा निर्णायक क्वार्टरमा समान 13-13 स्कोर गरे पनि रोयलले समग्रमा 66-57 को स्कोर निकाल्दै उपाधि जित्न सफल भएको हो। रोयलका निकेश मगरले सर्वाधिक 22 स्कोर गरेका छन्। च्याम्पियन बनेको रोयलले नगद 1 लाख रुपैयाँ प्राप्त गर्यो भने उपविजेता बनेको टाइम्सले 50,000 रुपैयाँमा चित्त बुझायो। प्रतियोगितामा 10 टिमले सहभागिता जनाएका थिए। मदन भण्डारी स्पोर्ट्स एकाडेमी अन्तर्गत केन्द्रीय बास्केटबल विभागद्वारा आयोजित प्रतियोगिता 71औं मदन जयन्तीका अवसरमा आयोजना भएको थियो। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। रामेछापको लुबुघाटमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुगेको छ। घटनास्थलमा 9 जना र उपचारका क्रममा धुलीखेल अस्पतालमा 4 जना गरी 13 जनाको मृत्यु भएको हो। उपचारका लागि धुलीखेल अस्पताल ल्याइएका 24 जना मध्ये 4 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रमुख प्रहरी नायब परीक्षक राजकुमार थिङले जानकारी दिनुभयो। बस सडकबाट करिब 100 मिटर तल भिरमा खसेको थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धनको सरकार बनेपछि कुर्सीको समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल ट्रेड युनियन कांग्रेसले आयोजना गरेको स्वर्गीय नेता गिरिजाप्रसाद कोइरालाको शालिग अनावरण कार्यक्रममा प्रधानमन्त्री देउवाले गठबन्धनमा भएका राजनीतिक समस्यालाई सामान्य रूपमा लिनुपर्ने बताउनु भएको छ। आगामी मौद्रिक नीतिमा आत्मनिर्भर अर्थतन्त्र बनाउनको लागि बैंकिङ सहजता बनाउने गरी मौद्रिक नीति ल्याउन निजी क्षेत्रले माग गरेका छन्। आगामी मौद्रिक नीतिको सुझाव सङ्कलनका लागि काठमाडौँमा आयोजित अन्तर्क्रिया कार्यक्रममा निजी क्षेत्रमा छाता सङ्गठनका प्रमुखहरूले यस्तो सुझाव दिएका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेन युद्ध जारी राख्न आदेश दिएका छन्। लिसेचान्स सहर कब्जा गरेपछि रुसी रक्षा मन्त्रीलाई उनले युद्ध जारी राख्न आदेश दिएको बीबीसीले जनाएको छ। एक टेलिभिजन सन्देशमा उनले आफ्ना योजना अनुसार लक्ष्य पछ्याउन निर्देशन दिएका हुन्। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युक्रेनले लिसेचान्सलाई फिर्ता लिने दावा गरेका छन्। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोली क्यानाडासँग प्रतिस्पर्धा गर्ने भएको छ। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय अन्तर्गत नेपालले आज क्यानाडाको सामना गर्न लागेको हो। किङ सिटी स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 9:45 बजे सुरु हुनेछ। नेपालले स्कटल्यान्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।